ॐ श्री गणेशाय ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा। नमस्कार दर्शकहरू, स्वदेश विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ र स्वदेश विदेशमा बसेर आफ्ना नित्य कर्म र कार्यहरू गर्दै आउनुभएका छ यस्ता दर्शक महानुहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र दर्शकबिनहरू, आज म विशेष रूपमा कुनै पनि दर्शक महानुहरूले घर जग्गा जमिन यदि लिँदै हुनुहुन्छ भने त्यो घर कस्तो उसमा परेको छ, तपाईँको राहुको स्थानमा परेको छ, सूर्यको स्थानमा परेको छ, बुधको स्थानमा परेको छ, चन्द्रमाको स्थानमा परेको छ, मङ्गलको स्थानमा परेको छ, बृहस्पतिको स्थानमा परेको छ, या शुक्रको स्थानमा परेको छ, शनिको स्थानमा परेको छ, या राहुको या केतुको स्थानमा परेको छ, कस्तो ठाउँमा परेको जग्गा जमिन घर बनाउँदाखेरि अत्यन्तै उत्तम मानिन्छ र हामीले विशेष रूपमा घर बनाउँदाखेरि अत्यन्तै विचार पुर्याउनै पर्ने आजको विशेष श्रृङ्खला। हामीले कस्तो ठाउँमा कुन व्यापार गर्दा, कस्तो जग्गामा के गर्दा राम्रो हुन्छ, खेती गर्दा राम्रो हुन्छ, कारखाना खोल्दा राम्रो हुन्छ, घर बनाएर बस्न राम्रो हुन्छ, मठ मन्दिर राम्रा हुन्छन्, कस्तो ठाउँलाई अत्यन्त उपयुक्त अत्यन्तै शुभ मानिन्छ र कस्तो घरमा कस्तो ठाउँमा हामीले घडेरी लिनु हुँदैन, कस्तो ठाउँमा घर बनाउनु हुँदैन भन्ने आजको विशेष श्रृङ्खला मैले अत्यन्तै महत्त्वपूर्ण विषय यहाँहरूका बिचमा लिएर उपस्थित भएको छु। सबैजनालाई यो काम लाग्ने विषय हो र सबैभन्दा पहिला त तपाईँहरू भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन भने म विनम्रता अनुरोध फेरि पनि गर्दछु। र दर्शकबिनहरू, यदि तपाईँ घडेरी लिने सोच विचार बनाउँदै हुनुहुन्छ र या घर लिने सोच विचार बनाउँदै हुनुहुन्छ भने सजिलो विधिद्वारा हामीले जान्न सकिन्छ। तपाईँले यस्तो गर्नुहोस्, कुनै पनि कागजमा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई कुनै पनि कागज लिनु होला, एउटा व्हाइट पेपर लिनु होला। अहिले मसित छैन यहाँ। सबैभन्दा पहिला तपाईँले यहाँ विशेष रूपमा 9वटा कोठा बनाउनु होला। 9वटा कोठामा 1 2 3 4 5 6 7 8 9 भनेर यसरी लेख्नु होला। 9 नम्बर लेख्नु होला र यदि तपाईँले घडेरी लिन लागेको यदि राम्रो छ छैन, त्यहाँ राहुको, केतुको, शनिको एवं सूर्य, चन्द्रमा अनि त्यसै मङ्गल, बुध, बृहस्पति, यदि शुक्र, यदि कुनै ग्रहहरू पर्न गइरह्यो भने तपाईँलाई कस्तो हुन्छ भने तपाईँ जान्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले 9वटा अक्षर लेख्नु होला र 9वटा कोठामा 9वटा अक्षर लेख्नु होला र लेखिसकेपछि तपाईँले माथि 3 यहाँ 3 यहाँ 3 यसरी लेख्नु होला र त्यसपछि तपाईँले आफूले कापिङमा पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो विधि विधान हो। अनि आँखा चिम्लेर सच्च मनसँग भगवानलाई याद गर्दै तपाईँले आफूले लेखेको 9 नम्बरमा एउटा नम्बरमा छुनु होला र कुनै पनि एउटा नम्बरमा टच गरिसकेपछि त्यो नम्बर कति नम्बर आउँछ त्यसको बारेमा तपाईँले त्यहाँ कति नम्बरमा के रहेछ भनेर जान्न सक्नुहुन्छ। म सबैभन्दा पहिला 1 नम्बरबाट विशेष रूपमा कुराकानी गर्छु। 1 नम्बरमा बुधलाई लिनु होला। सबैभन्दा यदि बुध तपाईँको त्यो विशेष रूपमा तपाईँको 1 नम्बरमा यदि त्यो घर जग्गा जमिन यदि बुधमा पर्यो भने त्यो भूमिमा घर निवास बनाउन उत्तम मानिँदैन। यदि ख्याल राख्नु होला। यदि बुध परेको खण्डमा, बुध एउटा राजकुमार ग्रह हुन् ग्रहमा र बुद्धिका कारक ग्रह पनि हुन् र यी बिजनेसका ग्रह हुन्, त्यति घर बनाएर कुनै पनि सदस्यले त्यहाँ बस्न त्यति उत्तम मानिँदैन भने बुधको परेको जमिनमा निवासका लागि मध्यम मानिन्छ, त्यति उत्तम मानिँदैन। त्यहाँ बसेको व्यक्तिले प्रगति गर्न सक्दैन, उन्नति गर्न सकिँदैन भन्ने शास्त्रमा वर्णन गरिएका छन् र यस कारणले गर्दाखेरि त्यति उत्तम नमानिने मध्यम प्रकारको मानेको कारणले यो शास्त्र अनुसार बुधलाई फलहीन भनिन्छ र यानि कि फलफुल तथा कृषि क्षेत्रको लागि अत्यन्त उत्तम मानिन्छ। त्यो जग्गा खेती योग्य जस्तै फलफुलको लागि, कृषिका लागि अत्यन्त उपयुक्त मानिन्छ भने यो भूमि उक्त मानिन्छ र भूमि उपयुक्त तपाईँको लागि घर बनाएर बस्न त्यति राम्रो मानिँदैन। यसै गरी व्यापार व्यवसायका कार्यालय, विद्यालय अनि यसै गरी तपाईँको छापाखानाहरू, यसै गरी वित्तीय संस्थाहरू, ब्याङ्कका कार्यहरू, यी सबै प्रकारको आर्थिक क्रियाकलाप बुध परेको जग्गामा अति उत्तम मानिन्छ र यसले गर्दाखेरि उत्तम फलको प्राप्ति हुने गर्दछ। विशेष रूपमा कुनै पनि दर्शक महानुभावले अझ फलफुल भन्दा पनि घर धन्दा पनि जहाँ बुध पर्छ तपाईले 9 नम्बर सर्लक्क लेख्नु होला है मैले भनेको कुराहरू, अनि त्यसपछि टच गर्नु होला। यदि तपाईको बुध पर्यो भने
त्यो बुध परेको जग्गामा तपाईले विभिन्न कारखाना, विद्यालय, पसल, स्टेसनरीहरू यो चीजहरू तपाईले त्यहाँ गर्न सक्नुहुन्छ। र दर्शकबिनहरू यसै समग्रमा दोस्रो नम्बरमा यदि तपाईको लागि हामीले अर्को कुरा गरौँ, दोस्रो नम्बरमा के हुन्छ भने यदि तपाईको त्यहाँ शुक्र पर्न गयो, दोस्रो नम्बरमा शुक्र पर्न गयो भने विशेष रूपमा त्यो भूमिमा घर बनाउन तपाईको अत्यन्त उत्तम मानिन्छ, किनकि शुक्रदेव भौतिक कारक र सुख कारक, विद्याका कारक पनि हुन्, दैत्य गुरु पनि हुन्। र यसकारणले शुक्र परेको भूमिमा यदि कसैले घर बनाएर बस्छ भने त्यो घरमा धन, धान्य, लक्ष्मीको प्रतीक मानिन्छ, शुक्रदेवलाई ऐश्वर्यका प्रतीक मानिन्छ। त्यो घरमा शुक्र परेको भूमिमा धन, धान्य, ऐश्वर्य, सुख, सम्मान आदिले सधैँ प्राप्त हुँदै जान्छ र घरमा बसेको व्यक्तिले पनि धेरै प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्न सक्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। र यसकारणले जहाँ शुक्र परेको छ त्यो घडेरीमा घर बनाएर बस्नको लागि अति उत्तम मानिन्छ र सबै प्राप्त हुन्छन्, त्यसमा भौतिक सुखहरू प्राप्ति हुन्छन्। भूमिमा अन्नबाल तथा कृषि गरेमा पनि अति उत्तम फल प्राप्ति हुन्छ जहाँ शुक्र परेको छ त्यसमा चाहिँ, र हरेक कुराहरू फुल्दै फल्दै जानेछन्। घर परिवारको हरेक व्यक्तिलाई सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छ, घर, गाडी, जग्गा, जमिनहरू प्राप्ति हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यसकारणले गर्दाखेरि दर्शकबिनहरू यदि जमिनमा लगाएमा अत्यन्तै तपाईको लागि शुक्र परेको यदि जमिनमा कुनै पनि व्यक्तिले फलफुल एवं अन्य तपाईको लागि लगाउनुहुन्छ भने अत्यन्तै उत्तम हुन्छ भनेर देखिएको छ। त्यो जमिनबाट दिव्य एवं सुगन्ध खुशबुहरू निस्कन्छ जहाँ शुक्र परेको घडेरीमा भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। र यसै समग्रमा कुनै पनि दर्शक महानुभावहरूले अब त्यस जग्गामा आफू बस्दाखेरि धेरै सुखहरू प्राप्ति हुने, कार, बाइक, स्कुटर, धन, दौलतहरू प्राप्ति हुने पनि शास्त्रमा वर्णन गरिएको छ। सुखमा अत्यन्त राम्रो हुनेछ। दाम्पत्य जीवन जस घरमा शुक्र परेको छ, जुन घर तपाईले घडेरी लिँदै हुनुहुन्छ त्यो घडेरी लिँदाखेरि यदि शुक्र परेको छ भने त्यो पति पत्नी बीचको सम्बन्ध, प्रेम रिलेसन पनि अत्यन्तै उत्तम हुन्छ। र दर्शकबिन्दुहरू यसै गरी तपाईको लागि यहाँ घडेरीमा घर बनाउँदाखेरि शुक्रलाई साक्षात् लक्ष्मीको कारक मान्ने भएको कारणले त्यसैले उक्त जमिनमा निर्मित घर सम्पूर्ण परिवारले उन्नति प्रगति गर्नेछन् र धन धान्यले, सुख सम्पत्तिले तपाईको जीवन बित्नेछ, राज्य सुखको प्राप्ति हुनेछ, धन धान्य, सन्तान, दाम्पत्य जीवन प्राप्ति हुनेछ। उक्त भूमिमा कृषि, विशेष गरी फलफुल, मौरी पालन, बैंक, वित्तीय संस्था, धार्मिक स्थल, मन्दिर, नाटक घर, सिनेमा हल, ठुल्ठुला ब्युटी पार्लर, व्यावसायिकका रूपमा खोलिएको मनोरञ्जन आदिका लागि पनि शुक्रले धेरै उत्तम गर्छ। जहाँ शुक्र परेको छ त्यस्तो स्थानमा कुनै पनि व्यक्तिले यी चीजहरू गर्दाखेरि धेरै उत्तम अनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ, घर परिवारले पनि गर्न सक्नुहुन्छ, अत्यन्त शुभ मानिन्छ। अब यसै गरी तेस्रो नम्बरमा हामीले चन्द्रमालाई लियौँ है। सबैजना दर्शकबिनहरू मैले तपाईलाई विशेष रूपमा अत्यन्तै राम्रो जानकारी दिएको छु, 1, 2, 3 सेट गरेर। यदि तपाईको लागि हामी कुरा गर्नुपर्दा तपाईको घरमा यदि तपाईले लिएको घडेरीमा चन्द्रमा पर्न गयो भने त्यस्तो अवस्थामा त्यो घरमा निवेश बनाउन उत्तम मानिँदैन, किनकि यो तरल पदार्थ र मनको कारक हो। यस घरमा निवेश बनाएर बस्दाखेरि विभिन्न व्यक्तिलाई पिर्दछ भनेर भनिन्छ। चन्द्रमा परेको भूमिमा कहिल्यै पनि घर नबनाउनु, घर बनायो भने विभिन्न व्यक्तिलाई पिर्ने गर्दछ, घर परिवारलाई पिर्ने गर्दछ, कसैको अचानक घटना हुन सक्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। चन्द्रमा परेको घडेरीमा या जग्गामा कस्तो चीज गर्दाखेरि राम्रो हुन्छ भनेर पनि शास्त्रमा हामीले बताइएको छ। यदि तपाईको मत्स्य पालन, जडीबुटी सम्बन्धी खेतीहरू यदि चन्द्रमा परेको भूमिमा गर्दाखेरि धेरै उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ। जस्तै होटल भयो, दूध डेयरी भयो, केक, पेय पदार्थहरू भए, रासायनिक पदार्थहरू भए भण्डारको लागि अति उत्तम मानिन्छ। यस क्षेत्रमा तपाईले चन्द्रमा परेको घडेरीमा माटोमा र अस्पताल पनि, महिला कल्याण संस्था, नर्सिङ होम अनि यस्तै तपाईको विभिन्न सिसा, चस्मा घरहरू आदिको लागि पनि यो विशेष रूपमा चन्द्रमा परेको ठाउँमा जमिनमा अति उत्तम मानिन्छ। कृषिका लागि पनि केही उत्तम हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ र चन्द्रमा परेको जमिनमा पानीको स्रोत नजिकै हुनेछ भनेर पनि विशेष रूपमा शास्त्रमा तपाईको वर्णन गरेको छ। यदि कुनै नजिकै पानी छ, नाला छ, खोला छ भने त्यस स्थानमा चाहिँ सोच्नुहोस् तपाईको लागि चन्द्रमाको दृष्टि परेको छ, चन्द्रमा परेको छ र त्यो कारणले गर्दाखेरि कुनै पनि
चन्द्रमा परेको जमिनमा पानीको स्रोत अत्यन्तै नजिक हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ र प्राप्त सिँचाइहरू हुनसक्छ, कुलोहरू हुनसक्छ। तपाईँलाई कसरी थाहा गर्ने कुरो भनेर सोध्नुभयो भने यसरी चाहिँ तपाईँको चन्द्रमा भएको नजिकै चाहिँ कुनै कुलो, पानी आदि सिँचाइहरू हुन सक्ने सम्भावना धेरै हुन्छ। र अब यसै गरी मैले चौथो नम्बरमा लिइसकेको छु। अब यदि चौथो नम्बरको कुरा गरौँ भने कुनै पनि व्यक्तिले घर, जग्गा, जमिन, भूमिमा यदि देवगुरु बृहस्पति पर्न गए भने त्यो भूमि अत्यन्तै उत्तम मानिन्छ। त्यस्तो घरमा तपाईँको निवास बनाउन, आफू बस्नको लागि, घर बनाउनको लागि त्यो घडेरी अत्यन्तै उत्तम मानिन्छ। गुरु परेको भूमिमा धन, धान्य, सुख, ऐश्वर्य, सुख, सम्मान आदि सबै प्राप्त हुँदै जान्छन्। उक्त भूमिमा अन्नबाल तथा कृषि गरेमा पनि धेरै लाभ, प्रगतिहरू हुनेछ, अन्न राम्रो हुनेछ, अन्नबाली राम्रो हुनेछ आदि सदैव सुख प्राप्ति हुँदै जानेछ भनेर शास्त्रले वर्णन गरिएको छ। यसकारणले उक्त भूमिमा अन्नबाल तथा कृषि गरेमा पनि अति उत्तम फल पाइने, हरेक कुराहरू फल्दै फुल्दै जानेछ। बृहस्पति परेको भूमिमा तपाईँले निवास वा विद्यालय, ब्याङ्क, वित्तीय संस्था, धार्मिक संस्था, मन्दिर आदि निर्माण गर्न पनि अत्यन्तै उत्तम मानिन्छ। यसै गरी तपाईँको लागि यस भूमिमा तल्लो निस्चो कार्यहरूसँग सम्बन्धित कुराहरू खेल्नु हुँदैन। जहाँ देवगुरु बृहस्पति परेको छ भने त्यस्तो ठाउँमा चाहिँ नचाहिँदा कुराहरू, विभिन्न मांस मदिराहरू, नृत्य नाचहरू त्यस्तो कुराहरू गर्नु हुँदैन। विद्याशास्त्रहरू अत्यन्त उत्तम मानिन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। र वधशालाहरू, फलाम सम्बन्धी कार्यहरू गर्नु त्यति उचित मानिँदैन। मदिरा वेश्यालयहरू पनि त्यति उत्तम मानिँदैन। जुवा घर पनि त्यति उत्तम मानिँदैन भने देवगुरु बृहस्पति नौग्रहका गुरु हुन्। यसकारणले तपाईँले यदि देवगुरु बृहस्पति परेको यदि जग्गा लिनुहुन्छ, देवगुरु बृहस्पति परेको कसरी थाहा हुन्छ भन्दा त्यहाँ चाहिँ तपाईँको कुनै कुनै ठाउँमा स्कुल नजिकै, कलेज नजिकै, मन्दिर त्यत्तिकै नजिकै, धार्मिक स्थलहरू, देवी देवताका थानहरू नजिकै हुन सक्ने सम्भावना हुन्छ है। र त्यस कारणले गर्दाखेरि यो जमिन भूमिलाई चाहिँ अत्यन्त उत्तम मानिन्छ। अब यसै समग्रमा मैले अर्को जो 5औं नम्बरमा लिइसकेको छु, यदि कुनै पनि घडेरीमा तपाईँको लागि यदि छ भनेदेखि तपाईँले जग्गा, जमिन, अब घडेरी, घर पनि लिँदै हुनुहुन्छ भने अब तपाईँको घरमा भूमिमा यदि सूर्य ग्रह पर्न गए भने, सूर्यदेव पर्न गए भने, यदि सूर्य परेको भूमिमा अत्यन्त उत्तम मानिन्छ। सधैँ दियो जल्छ, सधैँ उज्यालो हुन्छ, आत्मकारक त्यो यदि त्यहाँ धपक्क बल्ने गर्छ भनिन्छ। यदि सूर्य यदि तपाईँको घडेरीमा पर्यो भने अत्यन्तै उत्तम मानिन्छ, सबैभन्दा सर्वश्रेष्ठ मानिन्छ। नौग्रहका राजा र प्रतिनिधि ग्रह हुन्। यदि तपाईँले सूर्य परेको घडेरी लिन चाहनुभयो भने सबैभन्दा राम्रो तेज प्रकाश जस्तै घडेरी धपक्क बल्दछ। उक्त भूमिमा घर, निवास बनाएर बस्दा धेरै उन्नति, प्रगति, उच्च मान सम्मान, पद प्रतिष्ठा, सरकारी जागिरहरू सदा आफूले प्राप्त गर्ने गर्छ। रोग शत्रु आदिबाट पनि बचाव हुन्छ, शत्रुहरू लाग्दैनन्, मित्रहरू बनिरहन्छन् र ऐश्वर्यको वृद्धि हुँदै जान्छ। घरको मुख पूर्व फर्केर निर्माण कार्यहरू गर्न सक्नुहुनेछ। सूर्यको प्रकाशले घरमा भेट्नु पर्दछ भनेर घर बनाउँदाखेरि जहिले पनि हाम्रो घरमा सूर्यको प्रकाश भित्र छिर्नु पर्दछ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। र यस कारणले गर्दाखेरि यो भूमिको मुख्य द्वारमा, गेटमा रातो, यदि तपाईँले सूर्य परेको घडेरीमा गेट बनाउँदाखेरि रातो रङको पेन्ट गर्नु होला, अत्यन्तै शुभ मानिन्छ। एउटा माडी थापना पनि गर्नु अत्यन्त उत्तम मानिन्छ। यसो गर्दा सूर्यको सकारात्मक ऊर्जाले वृद्धि गर्छ र यो मुख्य पार्टनर्स एवं अन्य व्यक्तिलाई कालो या कपडाको प्रयोग नगरेको उत्तम हुन्छ। सूर्य परेको घडेरीमा कालो रङको प्रयोग नगर्नु होला भनेर पनि शास्त्रले वर्णन गरिएको छ। यस कारणले गर्दा विचार गर्नु होला। अब यसै गरी मङ्गल परेको भूमिमा यदि कुनै पनि यदि मङ्गल परेको छ, मङ्गल परेको भूमिमा अब कस्तो हुन्छ? मङ्गल परेको भूमिमा त्यति उत्तम मानिँदैन। कुनै पनि दर्शक महानुभावले विचार गर्नु होला। मङ्गल परेको भूमिमा विशेष रूपमा घर बनाउन त्यति उत्तम मानिँदैन। त्यो जमिन निर्माण भवनमा घर बनाउँदा झगडा हुने, लडाइँ हुने, पति पत्नी बीचमा सदा कलह, रिस, परिवारमा अशान्ति र उत्पन्न हुने। मङ्गल परेको भूमिमा खेती गरेमा मुसा धमिरा लाग्छ, खेतीबाडी पनि राम्रो हुँदैन भनेर विशेष रूपमा यो शास्त्रमा वर्णन गरिएको छ भने मङ्गल परेको भूमिमा खेती नगर्नु उल्लेख गरिएको छ भने। यसै गरी मङ्गल परेको जमिनमा तपाईँको सुक्खा, रातो, निर्जल, बज्जर हुने गर्छ। जस्तै गिटीहरू एकदम बज्जर भएको, सुक्खा खेती, सुक्खा भएको, रातो त्यस्तो हुने गर्छ, जहाँ कृषिका लागि त्यति राम्रो मानिँदैन। मङ्गल परेको भूमिमा अस्पताल अनि औषधि, यसै गरी दाँत भण्डार, दाँत हड्डी सम्बन्धी के नि हस्पिटलहरू, अब औषधि भण्डार त भइहाल्यो, शिक्षा
शिक्षिका ठिक हुन्छन् भनेर मङ्गल परेको भूमिमा त्यो कार्यहरू गर्दा राम्रो मानिन्छ। फलाम धातु सम्बन्धी कार्य, मेसिनरी कार्य, हात हतियार, औजार निर्माणको लागि पनि यो राम्रो मानिन्छ, किनकि मङ्गल एक झगाडु एकदम रातो ग्रह, उग्र ग्रह पनि हुन्। यस कारणले गर्दाखेरि यस्तै गरी कुस्ती खेल्ने, सर्कस, आर्मी ब्रेक, म्युजिक आदिको लागि पनि यो उपयुक्त मान्ने गरिन्छ यस्तो जमिनमा। दर्शकबिनहरू, यसै गरी हामीले अब अर्को लिएका छौँ। अर्को म तपाईँलाई जानकारी गराउँछु अर्को केतु परेको जमिनमा के कस्तो हुन्छ भनेर। यदि केतु परेको जमिनमा हामीले घर बनाउन खोज्यौँ भने यदि त्यो घडेरीमा विशेष रूपमा यो केतु परेको जमिनमा घर घडेरी बनाउन राम्रो पनि मानिँदैन, लिँदै नलिनु राम्रो मानिन्छ। सबैभन्दा पहिला त यो अलिकति यसमा चिहान परेको हुन्छ, लासहरू पढेका हुन्छन्, हड्डीहरू हुन्छ, मसानोहरू हुन्छ भन्ने कुराहरू विशेष रूपमा जनाइएको छ शास्त्रमा। त्यो कारणले गर्दा राहु केतु शनि सकेसम्म नपरेको भूमि लिने भनेर भनिन्छ र शास्त्रमा चाहिँ उल्लेख गरिएको छ उक्त भूमिमा निवास बनाएर बसे कुनै न कुनै व्यक्तिलाई पिर्दछ, कुनैको अचानक घटना घट्छ, त्यसको लागि त्यति उत्तम मानिँदैन। यस कारणले गर्दाखेरि राहु परेको केतु परेको भूमिमा कहिल्यै पनि भुलेर घर नबनाउनु। र यसै गरी शनि परेको भूमिमा, यदि शनि परेको भूमिमा घर बनाउनु परेको खण्डमा, घडेरी लिन परेको ठाउँमा यो पनि निवास बनाएर बस्नको लागि मिल्दैन। हेर्नुहोस् है, यदि शास्त्रमा के भनिएको छ भनेदेखि जहाँ शनि पर्छ त्यहाँ मसान जाग्दछ भनेर भनिएको छ। जहाँ शनि पर्दछ त्यहाँ मसान जाग्छ, शनि जाग्दछ भनिएको छ शास्त्रमा। यदि शनि भएको जमिनमा एकदमै गन्ध आउने, दुर्गन्ध आउने, एकदम माटो कालो उक्त भूमिमा तपाईँको लागि त्यति राम्रो मानिँदैन। यस भूमिमा अब उक्त कृषिका लागि उत्तम मानिन्छ। शनि परेको भूमिमा हामीले विशेष रूपमा भूमिमा कृषि गरे राम्रो उत्पाद हुने गर्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यस कारणले गर्दा शनिसँग सम्बन्धित कार्यहरू जस्तै कारखाना, उद्योग धन्दा आदिको लागि राम्रो मानिन्छ। यसको लागि निवास का लागि राम्रो मानिँदैन। शनि परेको र केतु परेको ठाउँमा कहिल्यै पनि जग्गा सकेसम्म नलिएको राम्रो, उक्त खेतीको लागि राम्रो। केतु परेको ठाउँमा त लिँदै नलिएको राम्रो। यी कुराहरू विशेष रूपमा शास्त्रमा वर्णन गरिएको छ। दर्शकबिनहरू, यसै गरी अब राहुको कुरा आउँछ। राहु परेको जमिन के कस्तो हुन्छ त? राहु परेको भूमिमा यदि घर बनाएर बस्न मिल्दैन। सबैभन्दा पहिला त्यहाँ प्रेत आत्माहरू, चिहानहरू, मसान घाटहरू हुन्छन् भनेर भनिएको छ। यस कारणले विभिन्न मसान जाग्ने गर्दछ भनेर पनि भनिएको छ। निवास बनाउनु मिल्दैन। राहु परेको भूमिमा घडेरी, चिहान परेको हुन्छ र शास्त्रमा उल्लेख गरिएको छ उक्त भूमिमा निवास बनाएर बसे, घर बनाएर बसे त्यहाँका व्यक्तिहरूलाई पिर्दछ। उक्त भूमिमा निवासको लागि त्यति उचित हुँदैन, राम्रो हुँदैन र विभिन्न व्यक्तिलाई रोग बिमारहरू आदि लाग्ने, दीर्घ रोगहरू लाग्ने, कहिल्यै पनि ठिक नहुने, मसानहरू जाग्ने आदि कुराहरू विशेष रूपमा हुने गर्दछ। यस कारणले गर्दा दर्शकबिनहरू, यस्तो मैले सूर्यदेखि राहु केतुसम्मको तपाईँलाई जानकारी दिएँ र हामीले कसरी पत्ता लगाउन सकिन्छ भनेर त्यो पनि तपाईँलाई जानकारी दिएँ। राहु केतु शनि परेको भूमि अनि तपाईँको मङ्गल बुध परेको भूमिमा घर बनाएर बस्नु मिल्दैन र चन्द्रमा परेको घरमा पनि घर बनाएर बस्न मिल्दैन भन्ने शास्त्रमा वर्णन गरिएको छ। र यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।